केपी शर्मा ओली को चाहिँ बालकोटमा घर छ, सभापति शेरबहादुर देउवाको पनि आलिशान बंगला छ, र भक्खरै आएका माओवादी नेताहरूको पनि चाहिँ नि काठमाडौँ लगायत महँगा महँगा शहरमा चाहिँ घर छ, जग्गा छ, सबै कुरा छ। यो नभएको भनेको देश र राज्य मात्र जनता मात्रै त हो नि, विकास नभएको यही नै समस्या होइन। मैले त्यही भनिरहेको छु, जापानका नेताहरूले तपाईँले देश बनाए, जनतालाई माथि उठाए, तपाईँसँग हाम्रो देशमा के भयो, तपाईँसँग जनतालाई लडाएर आफू बने, तपाईँ समस्या तपाईँसँग भइरहेको कन्भर्सेसनमा मेरो प्रारम्भिक चरणबाट नै नेताहरूले ठिक गर्यो, नेता कस्तो खालको जग बसायौँ भन्ने सन्दर्भमा हामीले यो बहसलाई केन्द्र, यो नाटक मञ्चन मात्र साँच्चीकै यो महासमितिबाटले के कुरा ल्याउँछ र जनताले विश्वास गर्छ? खगेन्द्रजी, यो महासमिति बैठक नेपाली कङ्ग्रेसको इतिहासमा हामी भिन्नै ढङ्गले यसलाई अभ्यास गरिरहेका छौँ। प्रणालीको कुरा छ, निर्वाचन प्रणालीको विषयमा त हेर्नुहोस् महत्त्वपूर्ण ढङ्गले मैले चाहिँ फेरि पनि इन्सिस्ट गर्नै पर्ने हुन्छ, यहाँ चाहिँ बडो जोडतोडका साथ भन्नै पर्ने हुन्छ र विभिन्न फोरमहरूमा भन्दै आएको छु, निर्वाचन प्रणाली हामीले फेर्नै पर्छ आइराखेको छ नि, जुन कोएलिसनका लागि नेपाली कङ्ग्रेसले पनि धेरै गाली खाएको छ, माओवादीले पनि धेरै गाली खाएको छ, यो कोएलिसन गर्ने एउटा पद्धतिबाट मुक्त भइन्छ एउटा कुरा। दोस्रो कुरा, यसलाई सुधार्नका लागि थ्रेसहोल्डको कुरा चाहिँ हामीले 3% राखेका छौँ, त्यसलाई बढाएर 10% बनाइदिउँ। 10% जुन पार्टीले थ्रेसहोल्ड ल्याउँछ कटाउँछ त्यो चाहिँ राष्ट्रिय पार्टी हुन्छ र प्रतिनिधित्व एवम्रितले हुन्छ भन्दै गर्दा त मलाई लाग्छ दुई दलमा स्वतः गइहाल्छ सबै समस्याहरू चाहिँ नि सर्ट आउट हुन्छ नि, तपाईँहरूको बुझाइ होला, सर्ट आउट शेखर गोरेलाले पनि यो सम्वाद गर्नु भएको, सुन्नु न, सर्ट आउटको कुरा गरिरहेको छैन मैले, सर्ट आउट गर्नलाई समाधान हुन्छ, मद्दत पुर्याउँछ, यसले चाहिँ एउटा इँटा थप्ने काम गर्छ, निर्वाचन प्रणाली मात्र होइन नि त, फेरि तपाईँहरूले समाधान हुन्छ भन्ने कोणबाट हामीले व्याख्या गऱ्यौँ भने त्यो गलत हुन्छ। मैले भन्दैछु तपाईँलाई यो एउटा इँटा थप्ने सुधारको पक्षमा एउटा इँटा थप्ने काम हुन्छ। थोरै उदाहरण दिनुहोस्, म थोरै जोडिहाल्छु, गत वर्ष मात्रै निर्वाचनमा पराजित भएका कृष्ण प्रसाद सिटौला तपाईँहरू जबरजस्ती फेरि कहाँ ल्याउनु भयो, राष्ट्रसभामा ल्याउनु भएको छ, अझ सम्वाद यहाँसम्म आउँदैछ, राष्ट्रसभाको अध्यक्ष पनि उहाँलाई बनाउने सम्वाद आउँदैछ, अनि तपाईँहरू कुरा गर्नुहुन्छ निर्वाचन प्रणाली यसो गरौँ त्यसो गरौँ, हरेकलाई पनि तपाईँहरूले कहाँबाट च्याप्ने कसरी ल्याउने भने तपाईँहरू चाहिँ पहल गर्नुहुन्छ। कृष्ण प्रसाद सिटौला ल्याएको कुरामा अथवा उहाँले आफै सबभन्दा पहिला त उहाँ जतिको एउटा अजङ्गको व्यक्तित्व, नेपालको शान्ति प्रक्रियाको नायकत्व गरेको व्यक्तित्व, उहाँले त म यो प्रक्रियामा सहभागी हुँदैन, मलाई त जनताबाट अस्वीकृत गरिसकेपछि सुन्नु न मेरो कुरा एकछिन, उहाँले अस्वीकृत भइसके पश्चात उहाँले आफै नैतिकता प्रस्तुत गर्न सक्नु पर्थ्यो, चुक्नु भयो, शान्ति प्रक्रियाको नायकत्व भन्ने नायक भन्ने त मैले त्यत्तिकै गरिरहेको छैन, प्रचण्डलाई सबभन्दा पहिला टेबलमा ल्याएर कुरा गराउनलाई क्ल्याडेस्टन होस् या ओभर्टली होस् दुवै तौरबाट महत्त्वपूर्ण उहाँले चाहिँ आफू चाहिँ वास्तविक रूपमा कृष्णकै भूमिका निर्वाह गर्नुभएको त्यो बेला, तर फेरि पनि के हो भने उहाँ जतिको व्यक्ति प्रहार गर्नुभयो, उहाँ जतिकै व्यक्ति प्रहारको कुरा भयो, प्रहार होइन, प्रहार भनेको घटनाक्रमले हो नि त, घटनाक्रमले हो, हिजो राम्रो गरेको व्यक्तिले आज राम्रो गर्छ भन्ने छैन, होइन, उसको चाहिँ विवेकमा उसको भ्रममा डिपेन्ड हुने कुरा हो, एउटा सानो सन्दर्भ जोड्न मेरो कृपया जवाब त सकिनँ, टाइम कम छ, मैले एउटा अर्को सन्दर्भ जोड्नु खोजेँ त्यही भएर तपाईँले रोकिहालेँ, गरिसकेपछि अबको 5 वर्ष जनताको प्रतिनिधि भएर संसद भवनभित्र गएर जुन कसम खाएर गएका हुन्छन् नेताहरू अथवा जनप्रतिनिधिहरू अथवा स्थानीय तहदेखि लगेर कुनै पनि क्षेत्रको कुनै पनि तहको जनप्रतिनिधिहरूको कुरा गरिरहेको छु मैले, जनप्रतिनिधिहरूले आफूलाई जुन ढङ्गबाट कसम खाएर जनताको अगाडि बाचाहरू गरेर म यो काम गर्छु यसरी काम गर्छु भन्ने सन्दर्भमा हामीले रोडम्याप स्पष्ट रोडम्याप बनाएका छौँ। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन सम्वाद। आजको माउन्टेन सम्वादमा नेपाली काङ्ग्रेसका नेता डिबी सुनारसँग सम्वाद गर्छौँ। आज प्रजातन्त्र दिवस, 104 वर्ष राणा शासनको अन्त्य भएको दिन, ठुलो सङ्घर्ष गर्नु पर्यो नेपाली जनताले राणा शासन अन्त्य गर्नको लागि। 2007 सालमा प्रजातन्त्र स्थापना भयो, त्यसको मकसद एउटै थियो, जनतामा सत्ता केन्द्रित गर्ने, जनतालाई माथि उठाउने। तर प्रजातन्त्र दिवसको आज 74 वर्षगाँठ मनाउँदै गर्दाखेरि अझ पनि नेपाली जनताले प्रजातन्त्रको अनुभूति गर्न पाएका छैन। आज त्यस कारणले गर्दाखेरि काङ्ग्रेसका नयाँ नेतासँग आज सम्वाद गर्नेछौँ, अर्थात् पछिल्ला पुस्ताका नेतासँग आज सम्वाद गर्नेछौँ।
यति लामो समय इतिहास बित्दा पनि किन जनताले न्याय पाउन सकेन? नेपाली जनताले प्रजातन्त्रपछि पनि स्थापनापछि पनि धेरै संघर्ष गर्नुपरेको छ। हुँदाहुँदै आज देशमा लोकतन्त्र गणतन्त्र स्थापना भइसकेको छ। देशमा लोकतन्त्र स्थापना भएको गणतन्त्र स्थापना भएको पनि झन्डै दुई दशक पुग्न लागेको छ। तर आम जनताले के पाए त? यति संघर्ष गरेर देशमा किन देश र जनताले न्याय पाउन सकेन? आर्थिक प्रगति पाउन सकेन? समस्या कहाँनिर? तर यसकै बिचमा चाहिँ नि नेताहरूको जीवनशैली भन्ने परिवर्तन भएको छ। देश र जनताको खासै परिवर्तन हुन सकेन। र यो विषय कैयौँ साधकी नेताहरू पनि भेटे, जनतालाई साँच्चीकै उचो राखे, तर उहाँहरूको योगदान सार्थक बन्न सकेन। आज देशमा 80 दशकमा आइपुग्दाखेरि व्यतिथि, भ्रष्टाचार, अनियमितता, देश कमजोर भएको अनुभूति हामी गरिरहेका छौँ। अब नेपाली काङ्ग्रेस नेताहरूले कसरी अगाडि बढ्नुपर्छ, आज हामी यो पाठमा सम्वाद गर्छौँ। त्यसै गरी आज काङ्ग्रेसको महासमिति बैठक आजदेखि सुरु हुँदैछ, यसलाई नीति महाधिवेशन पनि भनेको छ। काङ्ग्रेसले विशेष गरी चाहिने निर्वाचन प्रणालीमा चाहिँ सच्याउनु पर्छ, तबसम्म चाहिँ कुनै पनि पार्टीले चाहिँ बहुमत ल्याउन सक्दैन भन्ने विषयलाई चाहिँ गम्भीरताका साथ अगाडि बढाउँछ भन्ने बहस चलिरहेको छ। अब काङ्ग्रेसको नीति महाधिवेशनमा, महासमिति बैठकमा कुन कुन विषय चाहिँ उठ्नुपर्छ, कसरी यो नीति महाधिवेशन अगाडि बढ्नुपर्छ? र काङ्ग्रेसले यो पहिलोपटक पनि नीति महाधिवेशन गरेको होइन, पटक पटक नीति बनाउँदै आएको छ, तर काङ्ग्रेस कहाँनिर सुकिरहेको छ? र देशको समग्र परिस्थितिमा केही सम्वादहरू छौँ। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको बर्खास्तको अहिले आवाज उठिरहेको छ, बहस उठिरहेको छ। पौष 13 गते बालकमा घटेको घटनामा दुईजना युवकले चाहिँ ज्यान गुमाउनु पर्यो, त्यसको दोषी प्रकाश ज्वालामा पनि सम्वाद चलेको छ। अर्थात् अध्ययनले, जाँचबुझ समितिले त्यो देखाएको छ, अब सत्ता समितिले के गर्छ? आज हामी यी तिनवटा पाटोमा सम्वाद गर्छौँ भने आजको कार्यक्रम माउन्टेन सम्वादमा आजका तिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता डिबी सुनालाई जुन चाहन्छु तपाईँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अब सर्वप्रथम प्रजातन्त्र दिवसको अवसरमा तपाईँलाई पनि शुभकामना छ, सम्पूर्ण नेपालीलाई शुभकामना दिँदै तपाईँलाई पनि शुभकामना छ। धन्यवाद, यहाँलाई पनि शुभकामना, यहाँको युनिटलाई लगायत सम्पूर्ण आम देशवासीलाई समेत। अब सम्वाद सुरुवात गरौँ। प्रजातन्त्र आएको पनि देशमा 74 वर्ष बितिसक्यो, त्यो सन्दर्भमा आज सम्वाद गर्दैछु। यो पाठमा धेरै सम्वाद हुँदै आए, बहस हुँदै आए, आज तपाईँसँग यो सन्दर्भमा बहस गर्दैछु। यो समय आइपुग्दाखेरि पनि जनताले प्रजातन्त्रकै अनुभूति गर्नु पाएको छैन, हो कि होइन भन्नेमा कन्फ्युजन अझै पनि जनता। किन त्यसबाट मुक्ति पाउनु? भलै राणा शासनको अन्त्य भयो, दासत्व हट्यो, तर अझै पनि जुन खालको प्रजातन्त्रको अनुभूति नेपाली जनताले गर्नु पर्थ्यो त्यो पाउन सकेन, समस्या कारण यसलाई विभिन्न आयामबाट हेर्नुपर्छ। नेपालले हरेक कालखण्डमा जनताहरूको व्यापक सहभागिता र जनताको प्रत्यक्ष संलग्नताबाट नै हामीले जति पनि परिवर्तनहरू प्राप्त गरेका छौँ, राष्ट्रका लागि, देश र जनताका लागि भनेर गरिएका आन्दोलनहरू, गरिएका ट्रान्सफर्मेसनहरू सबैमा जनताको व्यापक सहभागिता र समर्थन रहँदै गर्दा मात्रै प्राप्ति भएको सन्दर्भ छ। आज प्रजातन्त्र दिवस संयोगले नेपाली कङ्ग्रेसको महासमिति बैठक पनि नीति महाधिवेशनको नामबाट यसलाई चाहिँ अझ बढी प्रचलनमा ल्याउने प्रयत्न भइरहेको, तर महासमिति बैठक आजबाट प्रारम्भ हुँदैछ। नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार कार्यकर्ता भएको हुनाले प्रजातन्त्र दिवस र महासमिति बैठकको उद्घाटन सत्र सँगै रहँदै गर्दा यसका विभिन्न पाटोबाट हेर्दै गर्दा केही सन्देश यसले प्रवाह गर्न खोजिरहेको छ भन्ने कुरा नै रह्यो। तर जहाँसम्म तपाईँको प्रश्नले, नेपाली जनताले अहिलेसम्म प्राप्त गर्न खोजेको जुन उद्देश्यका लागि यो परिवर्तन भयो, प्रजातन्त्र आयो मुलुकमा, प्रजातन्त्र ल्याउनका लागि तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेसका खास गरिकन संस्थापक नेताहरू महामानव भिपी कोइराला लगायत, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह लगायतका अन्य कम्युनिस्ट नेताहरू समेतको संलग्नतामा र जनताको प्रत्यक्ष यसमा सहभागिताबाट हामीले प्रजातन्त्र 104 वर्ष लामो राणातन्त्रलाई हामीले जडैबाट उखालेर फाल्यौँ र त्यसपछि हामीले प्रजातन्त्र स्थापना गर्यौँ। यस एउटै मकसद थियो। राणाहरूले ज्यादती गरे, एउटा चाहिँ तपाईँको कुनै पनि डाइनेस्टीले, एउटा क्लानले कुनै पनि देश रुल गर्नु हुँदैन, त्यो अटोक्रेट हुन्छ, अथोरिटेरियन रुल हुन्छ। त्यसैले अब यो राज्य सत्ता सञ्चालनको सम्पूर्ण जिम्मेवारी जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले गर्नुपर्छ, ताकि त्यसरी निर्वाचित भएका जनप्रतिनिधिहरूले जनताप्रति उत्तरदायी हुन्छ, राष्ट्रप्रति उत्तरदायी हुन्छ, जनताका ती मिहिन
ढङ्गले हेर्नुपर्ने जति पनि आयामहरू छन्, जति पनि मुद्दाहरू छन्, ती मुद्दाहरूलाई सम्बोधन गर्नतर्फ बडो चाहिँ संवेदनशील बन्छन् भन्ने एउटा परिकल्पनासहित गरिएको थियो। यो 74 वर्षसम्म आउँदै गर्दा चारवटा व्यवस्था हामीले हेऱ्यौँ। राणातन्त्रबाट हामीले प्रजातन्त्रमा हेऱ्यौँ, त्यति 17 साल पछिको यताको पञ्चायती कालखण्ड हेऱ्यौँ, 46 पछाडिको बहुदलीय प्रजातान्त्रिक व्यवस्था हेऱ्यौँ, हुँदाहुँदा हामीले अहिले 63 पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि हेऱ्यौँ। तर चारवटा व्यवस्था परिवर्तनमा भिन्न किसिमले हामीले चाहिँ खण्ड खण्डमा हेर्ने हो भने आज हामीले जनताले के पायौँ भनेर ठुलो प्रश्न र निराशा सँगसँगै छ। जनताले जुन अवस्थासम्म नेपालको अवस्था अगाडि बढिसक्नु पर्थ्यो विकासको दृष्टिकोणले, विकासको सन्दर्भमा, जनताको जीवनस्तरको सन्दर्भमा, जनताले यो राष्ट्रप्रति राष्ट्र भएको अनुभूति गर्नुपर्ने अवस्थामा होस्, सोसल इन्जिनियरिङको सेक्टरमा होस्, सोसल कोहेसन स्टाब्लिस गर्ने सन्दर्भमा होस्, लगायतका विभिन्न आयामहरूमा जति पनि हामीले चाहिँ मानक स्थापित गरिसक्नु पर्थ्यो अथवा हामीले चाहिँ त्यो ब्यारोमिटरमा त्यसको चाहिँ रेन्ज माथि आइसक्नु पर्थ्यो, हामी चाहिँ निश्चय पनि त्यो गतिबाट हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यसैले आज चाहिँ यो छलफल गर्नु परिरहेको छ कि नेपालका जनताहरूले अथवा नेपालले के प्राप्त गर्यो प्रजातन्त्र स्थापनापछि, अथवा यो चारवटा व्यवस्थामा पटक पटक हामीले चाहिँ जनताको साथ खोज्यौँ, जनताको चाहना खोज्यौँ, जनताको भावना खोज्यौँ, तर परिवर्तन भइसकेपछि जनता फेरि यो सत्ताबाट, यो राज्यबाट प्रताडना भोगिरहनुपर्ने परिस्थिति किन भइरहेको छ भन्ने सङ्कल्प दियो। त्यसो भए गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा चाहिँ नि लोकतन्त्रको नाममा धोका कसले दियो त जनताले? नानी यस्तो छ, जनताले धोका पाए नि, कहीँ जनताले चाहिँ ज्यान गुमाएका छन्, अङ्गभङ्ग भएका छन्, कहीँ नेताहरूले पनि सादत प्राप्त गरे, कहीँको जीवनशैली निकै नै दर्दनाक बन्यो नेताहरूको पनि, यस्तो छ, जनताले धोका किन पाए? यसमा निश्चय पनि हामीले जनतालाई भन्दा पनि राज्य सत्तामा बसेका पात्रहरूलाई नै दोष दिनुपर्ने हुन्छ, किनभने जनताले त राज्य सत्ताको बागडोर सम्हाल्यो भनेर चाबी सुम्पिएको त ती तत्त्व व्यक्तित्वहरूलाई हो नि, तत्त्व राजनीतिक दलका। यसमा पहिलो नम्बर चाहिँ नेपाली काङ्ग्रेस नेताले दोषी छन्, अनि यस्तो छ, नेपाली कङ्ग्रेसले त निश्चय पनि दोष लिनै पर्छ, तथापि यसको अर्थ नेपाली कङ्ग्रेसलाई दोषारोपण गरेर अन्य राजनीतिक दलहरूलाई हामीले यसमा चाहिँ अक्षुण्ण राख्न खोज्यौँ भने त्यो फेरि न्यायसङ्गत हुँदैन। निश्चय पनि नेपाली कङ्ग्रेसले विभिन्न ट्रान्सफर्मेसनको नेतृत्व लगेको छ, जनताको चाहना बमोजिम नेपाली कङ्ग्रेसले चाहेर मात्रै यो गर्नुपर्छ भन्ने विषय एकातर्फ रहला, तर जनताको मूलभूत रूपमा जनताको चाहना यो हो भन्ने कुरा पहिलाइसकेपछि त्यो पहिलाइको आधारमा नेपाली कङ्ग्रेसले ट्रान्सफर्मेसनको नेतृत्व लगेको हो र एउटा गन्तव्यमा पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका, अहम भूमिका खेलेको। तर हामीले ट्रान्सफर्मेसन गऱ्यौँ, ट्रान्सफर्मेसन गरिसके पछाडि जुन ट्रान्जिसन फेज हुन्छ, सङ्क्रमणकालीन अवस्थाबाट हामीले अन्य त्यसलाई चाहिँ एउटा सिधा रेखातर्फ अगाडि बढाउने सन्दर्भमा कतिपय सन्दर्भमा राजनीतिक हामीले टुमुल्टोस सिचुएसनले गर्दाखेरि हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। यसका लागि फेरि पनि के हो भने नेतृत्वमा नै निर्भर रहने कुरा हो, किनभने नेताहरू हेर्ने भने सचिन सकेका छैन। काङ्ग्रेसका नेताहरूको सम्बन्ध संवाद एउटै विषयमा छ, नेतृत्व हस्तान्तरण माथि कसरी पुग्ने, जनताको संवाद त खासै देख्दैन काङ्ग्रेसमा। यो विडम्बना, यो कङ्ग्रेस मात्रै होइन, यो विडम्बनाको विषय, अरूको संवाद गरौँ, प्रायः काङ्ग्रेसलाई सोध्दैछु, तपाईँले कङ्ग्रेसलाई सोधिरहँदा पनि अन्य राजनीतिक दलहरू त्यहाँ पनि समस्या छ, जुन यो सत्ता साझेदारी रहँदै गर्दा अथवा सत्तामा रहँदै गर्दा, सत्ता होस् चाहे प्रतिपक्षमा रहोस्, तर चाहिँ यो एक्टरको रूपमा नेपालको शासन प्रणालीमा जोडिएका जति पनि राजनीतिक दलका नेतृत्वहरू छन् तिनीहरूलाई कसैलाई पनि हामीले एकलाई अलग राखेर अरूबाट हेऱ्यौँ भने त्यो न्यायसङ्गत हुँदैन। मैले अघि पनि भने, फेरि पनि त्यही दोहोऱ्याउँछु, तर नेपाली कङ्ग्रेस अलि बढी जिम्मेवारी किन हुनुपर्छ भने, मैले जति पनि भने यो ट्रान्सफर्मेसनका जति पनि उपलब्धिहरू छन् ती उपलब्धिहरूको प्रमुख कारक भनेको नेपाली कङ्ग्रेसकै नेतृत्वमा भएका हुन्। त्यसकारणले नेपाली कङ्ग्रेसले अन्य राजनीतिक दलहरूलाई पनि सँगसँगै बाँधेर जोडेर सँगसँगै यसमा चाहिँ कन्भिन्स गरेर यी मुद्दा जनताका लागि हुन्, जनताको नाश हो, हामीले सही ढङ्गले यसलाई जोगाउन सकेनौँ भने फेरि पनि अर्को प्रलय आउन सक्छ भन्ने सन्दर्भमा सबै राजनीतिक दलहरूको बुझाइ एक ठाउँमा रहनुपर्छ। तर तपाईँले भने जस्तो तपाईँको जुन चासो रहेको छ, यो पछिल्लो कालखण्डमा नेपाली कङ्ग्रेस मात्रै नभएर सम्पूर्ण राजनीतिक दलहरू, स्टेक होल्डर्सहरू भनौँ न, अझ स्टेक होल्डर्सहरू, सरकारवालाहरूसँग एक ठाउँमा आउनु जरुरी छ, ताकि तपाईँले भने जस्तो देशको मुद्दा के हो, देशको मुद्दा आम रूपमा, देशको मुद्दा, जनताको मुद्दा आज हामी चाहिँ विकलमध्येमा राखेर आफ्नो प्रायोरिटिज, पार्टीका मुद्दाहरूलाई प्रायोरिटीमा राख्ने जुन प्रचलन, जुन पद्धति हावी भइरहेको छ नेपालको सन्दर्भमा, त्यसैले त नेपालले निकास पाइरहेको छैन। जुन दिशातर्फ नेपालले पाउनुपर्ने, जुन हाम्रो अपेक्षा, जनअपेक्षा अनुसार पाउनुपर्ने निकासको विषय छ, त्योबाट चाहिँ विमुख भइरहेको छ। त्यो फेरि पनि कहाँ जान्छ भन्दाखेरि दोषारोपण दिनुपर्ने कसलाई, एकअर्कालाई दोषारोपण दिनुपर्ने आफ्नै ठाउँबाट राजनीतिक दलहरूले बडो सचेततापूर्वक
यो राष्ट्रको मुद्दा हाम्रो मुद्दा हो, राजनीतिक दलको मुद्दा हो, यो जनताको मुद्दा, जनताको मुद्दा मात्र होइन, जनता भएर नै देश हुन्छ। तपाईँलाई यो 1648 वेस्ट फ्ली एट्रिटी हुन्छ, 30 वर्ष युरोप असाध्यै युद्धग्रस्त अवस्थामा रहन्छ, धुजाधुजा भएको हुन्छ युरोप। 1648 त्यहाँका सानसाना भुरी टाकुरेहरू त्यहाँ, अब त्यो तत्कालीन अवस्थामा के थियो भने त्यहाँ त धर्मका गुरुहरूले राज्य सञ्चालन गर्थ्यो, आर्मीका गुरुहरू, आर्मीका तपाईँको मेजरहरूले त्यहाँको चाहिँ जुन हाइएस्ट ऱ्याङ्कमा हुन्छ अफिसियल्सहरू, उनीहरूले चाहिँ सत्ता सञ्चालन गरिरहेका हुन्थ्यो। एक धर्म र तपाईँको राज्यको विरुद्धमा कसरी चाहिँ युद्ध सञ्चालन गरिन्छ भने बाहिर व्यापक भयावह अवस्था थियो, ग्रुसम अवस्था थियो। र 1648 वेस्ट फ्लिया ट्रिटी हुन्छ, होइन, वेस्ट फ्लिया भन्ने ठाउँमा ट्रिटी हुन्छ, र त्यो ट्रिटी पछाडि डिमार्केसन, कुनै राष्ट्रको कन्सेप्ट आउँछ, होइन, राज्यको कन्सेप्ट आउँछ, नेसन स्टेटको, नेसनको कन्सेप्ट आइसकेपछि त्यसमा चारवटा महत्त्वपूर्ण कम्पोनेन्ट भन्छ। एउटा भनेको तपाईँको टेरिटोरी, कुनै पनि राष्ट्र एक्जिस्ट हुनलाई चारवटा कुरा चाहिन्छ, एउटा टेरिटोरी चाहिन्छ, दोस्रो सोभरनिटी चाहिन्छ, सार्वभौम सत्ता पनि हुनुपर्छ, तेस्रो भनेको पपुलेसन चाहिन्छ, अर्थात् पिपल चाहिन्छ, जनता बिना राज्य हुन सक्दैन, होइन, चौथो कुरा सरकार चाहिन्छ, गभर्मेन्ट भन्छ। चारवटा महत्त्वपूर्ण अङ्गले एउटा राज्य निर्धारण हुन्छ भने त्यतिखेर एउटा कन्सेप्ट, एउटा फाउन्डेसन ले डाउन गरिएको हुन्छ भने जनता राज्य हुनलाई जनता चाहिन्छ भने यी चारवटा कुरामध्ये जनताको जुन अपेक्षा छ त्यसलाई नजरअन्दाज गरेर गभर्मेन्ट पनि त्यसको कम्पोनेन्ट हो, सरकार र अभिन्न अङ्ग, एक अर्काको चाहिँ सिक्काको दुई पाटा भने जस्तै एक अर्काको अभिन्न अङ्गलाई हामीले कसरी हेर्दछौँ, कसरी बुझ्दछौँ, त्यो भावनालाई हामीले समेट्न सकेनौँ, बुझ्न सकेनौँ भने त्यसपछि गएर विकलबन्दीमा राष्ट्र पर्छ नै। हाम्रो देशको दुर्भाग्यपूर्ण भनौँ, तपाईँहरू जस्ता नेताहरू पनि केही विश्वास तपाईँहरूमाथि हुनु पर्थ्यो। अब पाको नेताहरूको सम्वाद छोडौँ, तर तपाईँहरू पनि के विचारको हाबी भयो भने हामी कसरी माथि पुग्ने, कसरी सत्ता प्राप्त गर्ने, कसरी पद प्राप्त गर्ने, यी होडबाजीमा काङ्ग्रेसका नेता लगायत समग्र नेपालको राजनीतिमा देखिन्छ हेर्दाखेरि त्यो विडम्बना हो। हामीले गलत प्र्याक्टिस गरिरहेको, तपाईँलाई यो थाहा छ किन परिवर्तित हुनु खोज्नु, गलत प्र्याक्टिस गरिरहेका छौँ। हामीले चाहँदा चाहँदै पनि एउटा कुरा के बुझ्नु पऱ्यो भने कुनै एउटा ठुलो लार्ज जमातमा एउटा दुइटा व्यक्तिले चाहँदैमा ट्रान्सफर्मेसन कतिको सम्भव छ भन्ने कुरा पनि हामीले सँगै हेर्नुपर्छ। यसको अर्थ कसैले नचाहेको होइन भन्ने खालको, तर चाहने तत्त्वहरू अथवा यो परिवर्तन हुनुपर्छ, यो पद्धति हामीले जसरी विकास गरिरहेका छौँ, जुन अवलम्बन गरिरहेका छौँ पद्धति, त्यो पद्धतिबाट मुक्त भएर जनताले चाहेको पद्धतिलाई हामीले चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने तत्त्व सानो झुन्ड भएको हुनाले त्यो चाहिँ अहिले सब्ड्यु भएको जस्तो देखिएको छ, अर्थात् त्यो छायामा परेको जस्तो देखिएको छ, त्यो नचाहेको तत्त्व व्यवहारमा देखिनु पर्यो, होइन, व्यवहारमा यस्तो छ, विचार संवाद मात्र व्यवहार पनि उत्रिनु पर्यो, त्यही त मैले तपाईँलाई भनिसकेँ, त्यो तत्त्व कुनै पनि राजनीतिक दलमा छ, यसलाई चाहिँ हामीले नजरअन्दाज गर्न सकिँदैन, कुनै पनि राजनीतिक दलमा छ, तर त्यो तत्त्व सानो भएको हुनाले, त्यो समूह सानो भएको हुनाले ती आवाजहरू मुखरित जुन ढङ्गबाट हुनुपर्ने थियो ती दबिएका छन्। मैले तपाईँले यति नै भने, तपाईँहरूको भाषामा संवाद गर्ने भने हामी सेवक हौँ, जनताका सेवक हौँ, तर नेताहरू कोही सेवक बन्न चाहेका छन् अहिले, त्यो छवि देखिन्छ कुनै नेतामा, एउटा विडम्बनाको कुरा हो खगेन्द्रजी, केही नेताको सम्मान नगरौँ, केही पात्र त्यस्ता छन् नानी, यो उदाहरणीय छन्, समग्र राजनीतिक प्रणालीको कुरा गरौँ न हामी, एउटा व्यक्तिलाई दोषारोपण गरेर म पानी माथिको ओबान हुँ भनेर आफूलाई प्रस्तुत गर्ने, हाम्रो संस्कृतिबाट मुक्त भएर एउटा चाहिँ तपाईँको ब्ल्याक एन्ड व्हाइटबाट हेर्दै गर्दा मलाई के लाग्छ भने खगेनजी, हामीले अवलम्बन गरिरहेको राजनीतिक प्रणाली आफैमा सही छ या गलत छ भन्ने कुराको निर्धारण जब राज्य सत्तामा गएर, जब गभर्मेन्टमा गएर हामीले जनतालाई डेलिभर गर्ने सन्दर्भमा आफ्ना पर्सनल र वेस्टर्न इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राख्छौँ भने त्यो प्रणाली आफैमा फेल हुन्छ अथवा फेल गर्नतर्फ उद्धत गरिरहेका हुन्छौँ। मैले पद्धतिलाई दोष दिन खोजेको होइन, म तपाईँलाई उदाहरण दिउँ, संविधान हामीले बनायौँ, संविधानको अक्षरहरूमा जीवन त हुँदैन, तर त्यसमा जीवन भर्ने काम राजनीतिक दलका अथवा स्टेक होल्डर्सहरूको हो, सरकारवालाहरू नै ती त्यसमा चाहिँ जीवन भर्ने कर्मबाट आफू चाहिँ भाग्ने प्रयत्नमा रह्यो भने अनि चाहिँ के हुन्छ भने त्यो समग्र हामीले अपनाएको प्रणाली नै गलत हुन्छ, प्रणाली गलत होइन कि प्रणालीलाई अपनाउने पात्रहरू गलत हुन्छ। जस्तो एउटा वाइ नेसन फेल्स भन्ने एउटा किताब छ, त्यो किताबमा ड्यारन एक्युमलर र तपाईँको रोबिन्सन
ले अत्यन्तै महत्त्वपूर्ण ढंगले त्यसमा चाहिँ विश्लेषण गर्नुभएको छ। त्यसको क्रक्स म तपाईँले सुनाइहालौँ। त्यो किताबमा उहाँहरू दुवैजना राइटर्सले के भन्नुभएको छ भने त्यो नेसन त्यो राष्ट्र त्यति बेला फेल हुन्छ जति बेला त्यसमा नेतृत्वमा उभिएको पात्रले इन्स्टिट्युसन त्यो नेसनको इन्स्टिट्युसन्सहरूलाई संस्थाहरूलाई सङ्गठनहरूलाई जस्तो विभिन्न राज्यका त अर्गेनहरू हुन्छन् त्यो अर्गेनहरूलाई सही ढङ्गले सञ्चालनमा निर्णय गर्न प्रक्रियामा उचुक्यो भने सही ढङ्गले निर्णय लिन सकेन भने अनि त्यसले फङ्सनमा के गर्छ त्यसले काम गर्न सक्दैन फङ्सनल हुन सक्दैन फङ्सनल हुन नसकिसके पछाडि राष्ट्र फेल हुन्छ। भन्नुको मतलब कहाँ जान्छ राष्ट्रलाई दोष दिएर भएन सिस्टमलाई दोष दिएर भएन जो नेतृत्वमा बसेर त्यो कर्म गरिरहेको छ निर्णय गरिरहेको छ त्यो व्यक्तिबाट नै त्यसो आज तपाईँले भन्नु सक्नु आज चाहिँ मैले भन्न सक्नु प्रधानमन्त्री पुष्पल दाहाल प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओली काङ्ग्रेस सभापति श्रीमान देउवा यसरी लगायत नेता असफल यसरी बुझौँ कुनै कालखण्डसम्म उहाँहरूको योगदानले मुलुकले पाउनुपर्ने जुन व्यवस्थाप्रति जुन जनताप्रति जुन प्रणालीप्रतिको विश्वास थियो त्यो विश्वासमा उहाँहरूको यो यो योगदान चाहिँ अतुलनीय छ। त्यो योगदान कुनै कालखण्डमा जस्तो 62-63 को आन्दोलनको सँग धेरै पर जाँदिनँ म 46 को आन्दोलनमा पनि जाँदिनँ पञ्चायतकालमा उहाँहरूले कठोर जीवनमा जनताको चाहना बमोजिम सत्ता के अरे तपाईँको राज्य सञ्चालन सत्ता पद्धति सबै विषयमा यसरी आउनुपर्छ भन्ने सन्दर्भका ती कठोर दिनहरूका म अहिले यहाँ विश्लेषण गर्न चाहन्न मात्र एउटै कुरा म धेरै संस्पर्शी जनयुद्धले देश धेरै पछाडि धकेलियो 62-63 कैयौँ चाहिँ अङ्गभङ्ग भए ठुलो क्षति बेहोरेको छ तपाईँले भनेको कुरा पटक पटक बेहोरेको छ तपाईँले भन्नुभएको कुरालाई स्वीकार्दै एउटा कुरा के हो भने यो चाहिँ साइन्टिफिक एउटा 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 नियम नै हो कि कन्स्ट्रक्सनमा जानुभन्दा पहिला डिस्ट्रक्सन हुन्छ। अब नेपाली जनतालाई सम्झिन चाहन्छ सुन्नु न कन्स्ट्रक्सनको आन्दोलन सम्झिन चाहन्छ कन्स्ट्रक्सनमा जानुभन्दा पहिला डिस्ट्रक्सन नै हुन्छ। जस्तो तपाईँलाई जापानको मेजी क्रान्ति हेर्नुहोस् चाइनाको ग्रेट रिभोल्युसन हेर्नुहोस् तपाईँको कल्चरल रिभोल्युसन हेर्नुहोस् त्यही त म भन्दैछु तपाईँको हाम्रो नतिजा के आयो एक्सन डिस्ट्रक्सन पछाडि नै कन्स्ट्रक्सन हुन्छ होइन मैले भन्नु खोजेको उदाहरण दिइरहेको छु जब 1776 भएको तपाईँको फ्रेन्च रिभोल्युसन हेर्नुहोस् अमेरिकाको रिभोल्युसन हेर्नुहोस् जति पनि रिभोल्युसनबाट नै हामीले चाहिँ नयाँ व्यवस्था अथवा नयाँ जग बसालेका छौँ विकासको जस्तो जापानको मेजी क्रान्तिको कुरा गरौँ एकछिन म आइहालेँ त्यो तपाईँको प्रश्न तपाईँको जापानको मेजी क्रान्ति 1868 मेजी क्रान्ति सफल भइसकेपछि 1871 तत्कालीन राज्य सत्तामा रहेको सरकारले होइन व्यवस्थाले के गर्यो भने हाम्रो त यत्रो सारा संरचनाहरू ध्वस्त भएको छ क्रान्ति गरेर हामीले नयाँ ढङ्गको एउटा जनतालाई जनअपेक्षा दिनु छ होइन एउटा चाहिँ विकासको जग बसाल्नु छ भनेर त्यहाँको तत्कालीन अवस्थामा रहेको सत्ता शासकले के गर्यो भने 1871 दुई वर्षसम्म 100 वर्षभन्दा मुनिका युवाहरूलाई 30 वर्षभन्दा मुनिका युवाहरूलाई 100 बढीको सङ्ख्यामा विभिन्न सेक्टर्सबाट मिडिया सेक्टर्स हुन्छ इन्जिनियरिङ सेक्टर मेडिकल सेक्टर्स होइन अनि बिजनेस सेक्टर लगायतका विभिन्न सेक्टर्सबाट ती युवाहरूलाई छनौट गरियो र तपाईँको वेस्टर्न कन्ट्रिजहरूमा जहाँ विकसित देश भन्ने तत्कालीन अवस्थामा जस्तो युरोप र अमेरिका भनौँ न अमेरिका त अझ भइसकेको थिएन एडजस्ट भइसकेको थियो अमेरिका युरोप देशहरूमा उनीहरूलाई चाहिँ विकासको मोडल सिक्नलाई त्यहाँको चाहिँ जस्तो कसरी विकासको मोडेल उनीहरूले बसाएका छन् जग कसरी बसाएका छन् ताकि हामीले त्यहाँबाट के सिक्न सक्छौँ भनेर दुई वर्ष घनीभूत ढङ्गले उनीहरूलाई अध्ययन गर्न पठाइएको थियो र उनीहरूलाई फेरि स्वदेश फर्किसकेपछि तत्तत् उनीहरूलाई जिम्मेवारीमा काम गर्न लगाइयो र विकासको फाउन्डेसन त्यसरी बसाइयो। हामीले जस्तो 62-63 आन्दोलन गऱ्यौँ 10 वर्ष जनयुद्ध गऱ्यौँ भनेर आज गर्व गरिरहँदा अथवा आन्दोलनमा जनताहरूको अभूतपूर्व सहभागिता र सहभागिताबाट सहभागिता र उनीहरूको सहयोगबाट नै हामीले यो ट्रान्सफर्मेसन पायौँ भन्दै गर्दा त्यस पछाडि हामीले रोडम्याप बनाएको खै राजनीतिक दल मैले आफैलाई प्रश्न गरिरहेको छु हामीले रोडम्याप बनाएको खै विकासको सन्दर्भमा अबको 5 वर्षको लक्ष्य यो हो यो लक्ष्यका निम्ति हामीले यी आयामहरूमा यसरी काम गर्छौँ अबको संविधान कार्यान्वयनको सन्दर्भमा जस्तो हामीले निर्वाचन गराउनु मात्रै हामीले भनिरहेका हुन्छौँ बारम्बार लोकतन्त्रमा निर्वाचन आफै एउटा सुन्दर पक्ष हो लोकतन्त्रको सबभन्दा बलियो कडी निर्वाचन आवाधिक निर्वाचन हो भनिरहँदा निर्वाचन गर्नु मात्रै हाम्रो सफलताको मानक हो
होइन नि सुन्दर त्यसबाट पुष्टि हुनु पर्यो नि त हो मैले भनेको सुन्दर पक्ष भएर मात्र भयो त्यसपछि निर्वाचन गरिसकेपछि अबको पाँच वर्ष जनताको प्रतिनिधि भएर संसद भवनभित्र गएर जुन कसम खाएर गएका हुन्छन् नेताहरू अथवा जनप्रतिनिधिहरू अथवा स्थानीय तहदेखि लगेर कुनै पनि क्षेत्रको कुनै पनि तहको जनप्रतिनिधिहरूको कुरा गरिरहेको छु मैले जनप्रतिनिधिहरूले आफूलाई जुन ढङ्गबाट कसम खाएर जनताको अगाडि वाचाहरू गरेर म यो यो काम गर्छु यसरी काम गर्छु भन्ने सन्दर्भमा हामीले रोडम्याप स्पष्ट रोडम्याप बनाएका छौँ छैन नि बनाएको छु उहाँहरूलाई प्रश्न पारिदिन्छु म यसो एकछिन थोरै प्रश्न पारिदिन्छु तपाईँ त्यसमा जवाफ दिनु होला सोलो डोलो तपाईँले अघि भन्नुभयो नि त डिस्ट्रक्सन विध्वंसपछि नै चाहिने विकासको सुरुवात हुन्छ परिवर्तनको सुरुवात हुन्छ नेपाल पनि भाषण भएको होइन केपी शर्मा ओलीको चाहिने बालकोटमा घर छ सभापति शेरबहादुर देवको पनि आलिसान बङ्गला छ र भर्खर आएका माओवादी नेताहरूको पनि चाहिने काठमाडौँ लगायत महँगा महँगा सहरमा चाहिने घर छ जग्गा छ सबै कुरा छ यो नभएको भनेको देश र राज्य मात्रै जनता मात्रै त हो विकास नभएको यही नै समस्या होइन मैले त्यही भनिरहेको छु जापानका नेताहरूले तपाईँले देश बनायो जनतालाई माथि उठाए तपाईँसँग हाम्रो देशमा के भयो तपाईँसँग जनतालाई लडाएर आफू बने तपाईँ समस्या तपाईँसँग भइरहेको कन्भर्सेसनमा मेरो प्रारम्भिक चरणबाट नै नेताहरूले ठिक गर्यो नेताहरूले के गरेन अघि तपाईँले व्याख्या गर्नु न जापानको व्याख्या गर्नुभयो सुन्नु न चिनको व्याख्या गर्नुभयो म गरिरहेको छु के फरक छ सुन्नु न मैले भनिरहेको छु त्यही भएर भनेको डिस्ट्रक्सन पछि कन्स्ट्रक्सन हुन्छ भनिरहँदा कन्स्ट्रक्सनको बिन्दु प्रारम्भ गर्नका लागि फाउन्डेसन जग बसाल्ने कर्ममा हामीले कति मजबुत जग बसायौँ कस्तो खालको जग बसायौँ भन्ने सन्दर्भमा हामीले यो बहसलाई केन्द्रित गर्नु तपाईँलाई सोध्दैछु म त्यसरी देवबङ्गको योगदान आफ्नो परिवारको लागि यसरी बुझौँ त्यसरी एउटा चाहिँ व्यक्ति विशेषमा गएर अस्ति केही दिन अगाडि मात्रै चाहिँ नि एमाले चाहिँ भन्यो केपी शर्माले अति प्रभावशाली नेता के आधारमा मान्ने लिखुवानलाई अति प्रभावशाली नेता भन्नुपर्छ सी जिनपिङलाई भन्नुपर्छ माओ सुतुङलाई अति प्रभावशाली नेता भन्नुपर्छ जसले देशको परिवर्तन गरे सुन्नुहोस् अब कसैको नजरमा प्रभावशाली उहाँ कहलिनु होला धन्यवाद छ देशकै प्रभावशाली होइन कसैको नजरमा तपाईँले भन्नुभएको त छैन नि मैले भनेको त छैन नि अथवा कुनै एउटा राजनीतिक विश्लेषकले भनेको छैन नि अथवा त्यसको विषयमा सही ढङ्गले अध्ययन गरेन संश्लेषण निकालेको व्यक्तिले भनेको छैन नि अथवा अन्तर्राष्ट्रिय जगतले आइडेन्टिफाई त्यसरी गरेलाई सम्मान गर्नु मदनलाई सम्मान सुन्नु न आइडेन्टिफाई गरेको छैन नि त त्यस कारणले पिछलगु लाग्ने कार्यकर्ताले भनिरहँदा त्यसलाई चाहिँ अब यो बसको पाठो बनाउनुपर्छ एउटा न्यारेटिभ विकास गर्नुपर्छ भन्ने सन्दर्भबाट हामी केन्द्रित भयौँ भने हामी पनि त्यही क्याटेगोरी युवा नेताहरू पनि चाहिँ नि पछिल्ला पुस्तका नेताहरू पनि त्यही ढरामा छन् त्यही पाटोमा हिँडिरहेका छन् परिवर्तन हुन जरुरी छ चेन्ज कतिखेर हुन्छ चेन्जको एउटा म तपाईँलाई यो इन्ट्रेस्टिङ कुरा CHANGE चेन्ज हुन्छ चेन्ज त्यति बेला सम्भव छ त्यतिखेर सी स्ट्यान्ड फर कमिटमेन्ट लास्टको ई स्ट्यान्ड फर एफर्ट तपाईँले लिएको विश्वास तपाईँले लिएको प्रतिबद्धतालाई तपाईँले एफर्ट सही ढङ्गले दिनुहुन्छ भने चेन्ज हुन्छ होइन भने बिचको एचएनजी ह्याङ हुन्छ त्यो मोबाइल ह्याङ भएपछि के हुन्छ हामीलाई राम्रोसँग थाहा छ नेपालमा अहिलेको यो प्रणालीमा जति पनि तहका यो आफूलाई चाहिँ उभ्याइरहेका छन् चाहे राजनीतिमा होला बिजनेस सेक्टरमा होला अन्य अन्य सेक्टरमा त्यो बिचको ह्याङ भन्ने शब्दबाट बढी प्रभावित भएको देखिन्छ त्यसैले कोही केपी ओलीप्रति ह्याङ छन् कोही शेरबहादुर देउवाप्रति ह्याङ छन् कोही प्रचण्डप्रति ह्याङ छन् र त्यसरी ह्याङ हुँदाहुँदै एउटा चाहिँ सीमित दायराभित्र तपाईँले भन्न सक्नुहुन्छ यी नेताहरू असफल नेताहरू तपाईँले भन्न सक्नुभयो तपाईँहरूको छलफल बैठकमा भन्नु होइन नि तपाईँले यदि आवाज मुखरित भएको कुरा हेर्नुहुन्छ भने यस्ता आवाजहरू मुखरित हुन खोजिरहेका छन् बारम्बार प्रयत्न भइरहेको छ तर ती आवाजहरू सानो भएको हुनाले ती आवाजहरू को नेतृत्व लग्ने ती आवाजहरूको अपनत्व लग्ने तत्त्व सानो भएको हुनाले उनीहरू सबड्युमा परिरहेका छन् निश्चय पनि उहाँहरूको योगदानको सम्मान छ तर योगदानको पुष्टि त हुनु पऱ्यो नि त अब के पुष्टि मान्ने त नानी त्यही भएर त मैले भनिरहेको छु तपाईँसँग यत्रो लामो संवाद गरिरहँदा मैले उहाँहरू सबैजना ठिक हो भनेर कुनै पनि बेला अहिलेसम्म उच्चारण गरेको छैन मात्र के हो भने कुनै कालखण्डमा कुनै विशेष परिस्थितिमा उहाँहरूको नेतृत्वले एउटा वे आउट गर्ने सन्दर्भमा एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने सन्दर्भमा योगदान उहाँहरूको अतुलनीय छ तर अब त्यो अतुलनीय योगदान छ भन्दैमा फेरि पनि उहाँहरू सबैले यो ठाउँबाट यसरी चाहिँ यो जकडिएर यो शासन व्यवस्थाभित्र कन्ट्रोल मेकानिजममा आफूलाई उभ्याइरहनुपर्छ भन्ने अबको नेपालले त्यो चाहेको छैन अबको नेपालले समग्र रूपमा निकास चाहेको छ विश्वको सायद सम्भवतः त्यस्तो देश हो नेपाल जो चाहिँ लामो सङ्घर्ष गरेर पनि लामो बलिदान गरेर पनि धेरै नेता जन्माएर पनि फेरि पुरानै ढरामा जानुपर्छ पछाडि नै फर्किनुपर्छ अहिले तपाईँ सुन्नुभएको छ होला नि आम जनताको चाहिँ मुखमा के छ एउटै शब्द छ फेरि यो देशलाई एउटा जङ्गे चाहेको छ क्रूर शासक चाहेको छ जो राणा शासनमा थियो
यस्तो नभएको यो देश अब सामान्य अवस्थामा छैन भने सम्वाद तपाईँ सुन्नु भएको छ यस्तो यस्तो छ निश्चय पनि के फ्रस्ट्रेसनहरू पिपलमा छ यो अहिलेको राजनीतिक व्यवस्थाप्रति व्यवस्था भन्दाखेरि व्यवस्थाको नेतृत्व गरिरहेका राजनीतिक दलप्रति दलका प्रति कर्मचारीहरूका प्रति जुन यो ब्युरोक्रेसीमा लामो समयदेखि आफूलाई उभ्याउने देशको सेवा गर्छु भन्ने तर भ्रष्टाचारमा लिप्त हुने होइन हिजो मात्र मेलम्चीको त्यत्रो तपाईँ भ्रष्टाचारको प्रकरण बाहिर आएको छ हतियार दुरुपयोग अनुसन्धान आयोगले रिपोर्ट सार्वजनिक गरेको छ पूर्व सचिव विशिष्ट श्रेणीका सचिवहरू लगायत होइन महत्त्वपूर्ण व्यक्तित्वहरू त्यसमा संलग्नता देखिन्छ ललिता निवास प्रकरण अन्य अन्य प्रकरणले गर्दाखेरि अहिले जनतामा निराशा पैदा भएको छ अहिले हिजो मात्र एउटा सार्वजनिक भएको छ नेपालको सार्वजनिक ऋण कति पुगेको छ 21 खर्ब पुगेको छ 24 खर्ब पुगिसक्यो 24 खर्ब पुगेको छ एउटा नेपालीको टाउकोमा 81,000-82,000 ऋण छ मैले सुनेको थिएँ मैले 10 वर्ष अगाडि म युनिभर्सिटीमा पढिरहँदा एउटा नेपालीको टाउकोमा 22,000-23,000 ऋण थियो 10 वर्ष अगाडि आज हेर्नुहोस् त त्यो ऋण त घट्नुपर्ने हो नि मुलुकमा के का लागि नेपालका लागि किन राजनीति के का लागि गर्ने हामी नेपालको योग नेपाललाई योगदान पुर्याउँछु यहाँ पुर्याउँछु दावा गर्ने त्यो झुटा दावा गर्ने एउटा एउटा किताब छ तपाईँको जोन मेसामार भन्ने अमेरिकन पोलिटिकल साइन्टिस्टले लेखेको वाई लिडर्स लाई भन्ने एउटा किताब लेखेका छन् अत्यन्तै राम्रो किताब छ वाई लिडर्स लाई भन्ने एउटा किताब कि नेताले किन अथवा नेतृत्वले किन झुट बोल्छ भन्ने खालको किताबमा एकदम महत्त्वपूर्ण कुरा त्यसमा चाहिँ 1945 त्यो सेकेन्ड वर्ल्ड वारको पेरिफेरीको कुरा पनि सबैलाई यो त इन्टरनेसनल बुक हो नि त एउटा नेपाली नेता यो त उसले त विभिन्न देशका उदाहरणहरू दृष्टिकोणहरू त्यहाँ समावेश गरेर लेख्नु भएको छ अझ पनि हामीलाई नेताहरूले किन ढाँट्दछ होइन आफ्नो लागि ढाँट्दछ कि राष्ट्रको लागि ढाँट्दछ डोमेस्टिक पोलिटिक्समा कसरी एड्जस्ट हुने भनेर ढाँट्दछ कि इन्टरनेसनल पोलिटिक्समा कसरी ढाँट्दछ भन्ने खालको यावत विषयहरूलाई बडो मजाले उनले चाहिँ चित्रण गरेका छन् त्यसरी मैले भन्न खोजेको विषय के भने हामी के का लागि राजनीति गरिरहेका छौँ आफ्ना लागि देश र जनताका लागि यो क्याटेगोराइज गर्नुपर्छ अब देश र जनताले पनि यो बेला विभिन्न हेर्नुहोस् त तपाईँको आवाजहरू मुखरित भइरहेको छ जनताको लेभलबाट जनताहरू तपाईँको चाहिँ प्रताडना भोगेर देशबाट आफ्नो मुलुकलाई आफ्नो घरलाई छोड्ने कसैलाई रहर हुन्छ रहर त पक्कै पनि राजा साहब भन्दैछन् न न फेरि सुन्नु न ती आवाजहरू ठिक छ ती आवाजहरू उठिरहन्छन् तपाईँले भन्दैछु म देश पछाडि फर्किन्छ तर हाम्रो देश पछाडि फर्किरहेको छ सुन्नु न पछाडि फर्किने सन्दर्भ यसो हो पछाडि फर्क्यो कुन मानकबाट हामीले हेर्ने भन्ने कुरा हो कुन कसलाई मानक बनाएर तपाईँले ठीक काम गर्नु भएन कसैलाई फेरि जङ्गबहादुर राणा चाहियो फेरि राजा चाहियो भने बस्दै चलिरहेछ नि अहिले कसलाई बेन्चमार्क मानेर हामीले यी कुराहरू हेर्ने यी आयामहरूलाई हेर्ने भन्ने कुरा रहन्छ तपाईँहरू ठिकठाक गर्दै बहस आउँथ्यो यो बहस आउँथ्यो बहसलाई प्रारम्भ गर्ने सन्दर्भमा बहसलाई हामीले कुन दिशातर्फ नेभिगेट गर्ने भन्ने सन्दर्भमा कुन बेन्च कसलाई बेन्चमार्क मान्ने कसलाई बेन्चमार्क मानेर हामीले चाहिँ यी बहसहरू हेर्ने भन्ने कुरा हुन्छ खगेनजी त्यसैले जति पनि कुराहरू तपाईँका मुद्दाहरू सत्तामा आइरहेका छन् अहिले एउटा एउटा जमातको एउटा पिपलको फ्रस्ट्रेसन यसरी मुखरित हुनुपर्छ भनेर कसैले कसैले यी मुद्दाहरू बोकेर हिँडिरहेको अवस्था छ कोही छ आइडियोलोजिकली फर इक्जाम्पल रापरवा हेर्नुहोस् रापरवा नेपाल र रापरवा दुइटै पार्टी हेर्नुहोस् राजावादी पार्टी राजा चाहिन्छ भन्ने हिन्दू राष्ट्र चाहिन्छ भन्ने पार्टीहरू उहाँहरू हो यसको दोष तपाईँहरूले लिनुपर्छ उहाँहरूले तपाईँहरूले लिनुपर्छ तपाईँले ठिकठाक गरिदिएको भए कृपया शान्ति यो अवस्था आउँथ्यो कृपया ध्यान एकछिन ध्यान दिएर एकदम ध्यान दिएर सुनिदिनुहोस् एक मिनटको लागि आइडियोलोजिकलको कुरा गर्दैछु मैले वा प्रिन्सिपली त्यो कुराहरू बोकेर हिँड्नु भएको छ एकातर्फ राजनीतिक दलहरू त्यसरी बोकिरहेका छन् अर्कोतर्फ पिपलकै तहबाट नागरिक अगुवाको तर्फबाट सिभिल सोसाइटीबाट ती कुराहरू पनि उठिरहेका छन् तपाईँले भनेको जस्तै यी कुराहरू उठ्न बाध्य किन भइरहेका छन् भने राजनीतिक दलहरू प्रमुख राजनीतिक दलहरू जसलाई चाहिँ जनताले साँचो दिएर ल तिमीहरू जनता नेपालको बागडोर सम्हाल राम्रोसँग यो नेपालको तपाईँको यो राज्य सत्तालाई सम्हालेर देश र जनताको भलो गर भनेर जुन चाबी दिएर पठाएका नेताहरू छन् र प्रमुख राजनीतिक दलहरू छन् उनीहरूले गर्नुपर्ने कर्म अथवा त्यसमा मेरो पार्टी नेपाली कङ्ग्रेस पनि छ नेपाली कङ्ग्रेस पार्टीको म एउटा जिम्मेवार कार्यकर्ता भएको हुनाले मेरो पार्टीलाई पनि भन्छु म त्यो अरूको जस्तो अरू युवा नेताहरूले भने जस्तो मेरो पार्टी सही स्वरै आना ठिक तिम्रो पार्टी चाहिँ दुई आना पनि ठिक छैन भन्ने प्रवृत्तिबाट म ग्रसित भएको मान्छे होइन म अलिक क्रिटिकली एनालिसिस गर्नुपर्छ क्रिटिकली हेर्नुपर्छ यस्ता कुराहरू देश र जनताको मुद्दा जब आउँछ क्रिटिकली त्यसलाई डिफाइन गर्नुपर्छ आफू सच्ची नै ठाउँमा उभिनुपर्छ तपाईँले आफूलाई कम्प्लासेन्ट आफूलाई आत्मसमीक्षा गर्नुहुन्छ भने धेरै कुराको समाधान निस्किन्छ थोरै पाठ फरक गरौँ अब चाहिँ नि महासमिति बैठक आजदेखि बस्दैछ तपाईँहरूको लामो सम्वाद छलफल र भव्य सभ्य तरिकाले तपाईँहरू चाहिँ नि आजदेखि उद्घाटन गरिदिनु छ आजदेखि 3 दिन चल्दैछ त
तपाईहरुले गोदावरीसम्म तामझामका शासन व्यवस्था गर्नु भएको छ सरी आज गोदावरी हलमा चाहिँ तपाईहरुको चाहिँ सुरुवात हुनेछ कार्यक्रम अब यो नाटक मञ्चन मात्र एक साच्चै यो महासमितिबाट के कुरा ल्याउँछ र जनताले विश्वास गर्छ खगेन्द्रजी यो महासमिति बैठक नेपाली कङ्ग्रेसको इतिहासमा हामी भिन्नै ढङ्गले यसलाई अभ्यास गरिरहेका छौँ आधार यो मान्ने कुरा के त विश्वास गर्ने कुरा यो भन्दा पहिलाको जति पनि महाधिवेशन नेपाली कङ्ग्रेसको भए तेह्रौँ महाधिवेशनसम्म हामीले नेतृत्व र नेतृत्व चयन गरिरहँदा महाधिवेशन गरिरहँदा नीतिको विषयमा पनि त्यही छलफल गर्थ्यौँ तर यो त्यो खण्डित भएको छ त्यो अभ्यासलाई खण्डित गर्दै हामीले नीति महाधिवेशन अर्थात् महासमितिको बैठक विशेष ढङ्गले केन्द्रीकृत गरेर नयाँ ढङ्गको एउटा छलफल र विकास गर्नुपर्छ र नीतिलाई एकदम केन्द्रीकृत ढङ्गले केन्द्रीकृत भनेको छलफलमा केन्द्रित गरेर सही ढङ्गले संश्लेषण गरेर ल्याउनुपर्छ भन्ने कोणबाट हामी उभिएका छौँ सरी यो बेला त्यस कारणले मैले तपाईँलाई भन्नुपर्छ हामीले जुन ढङ्गबाट अहिले महासमितिको बैठक गरिरहेका छौँ यसमा घनीभूत ढङ्गमा छलफल हुन्छ तर तपाईँले भनेको जस्तै प्रश्नमा हामीले उद्घाटन गरेको यो महासमिति बैठक हामीले अहिले जनअपेक्षा जनचासो जुन ढङ्गबाट नेपाली कङ्ग्रेसले कस्तो नीति पारित गर्छ किनभने नेपालको सबभन्दा ठुलो राजनीतिक दल सबभन्दा ठुलो लोकतान्त्रिक शक्ति सबभन्दा जेठो पार्टी र जेठो पार्टीले आजको दिनमा यो बदलिँदो परिस्थितिमा राजनीति अन्तर्राष्ट्रिय जगतका राजनीतिक घटनाक्रमहरू बद्लिँदो परिस्थितिमा नेपाली कङ्ग्रेसले कस्तो नीति अवलम्बन गर्छ भनेर अहिले सबैको कान ठाडो भएर बसिरहेको छ आम जनताको मात्रै होइन चासो बनेको छ अन्तर्राष्ट्रिय जगतको पनि त्यो बनेको छ किनभने नेपालको जियो पोलिटिकल जुन लोकेसन छ जियो स्ट्राटेजिक जुन लोकेसन छ यो लोकेसनका कारणले गर्दाखेरि पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि कहीं कतै यसमा चाहिँ तपाईँको चासो रहेको अवस्था छ त्यस कारणले जुन ढङ्गले उद्घाटन गरिएको छ जुन ढङ्गले चासो बढिएको छ यसको समाप्तिपछि यसको यो यो उद्घाटन यो तिन दिनको दस गतेको समाप्तिपछि एघार गते अथवा दस गते सार्वजनिक गरिरहँदा त्यो दस्तावेजले कुन नीति आर्थिक नीतिमा नेपाली कङ्ग्रेसले कस्तो खालको नीति ल्यायो होइन तपाईँको चाहिँ डेभलपमेन्टको सेक्टरमा कस्तो खालको नीति बनायो त्यसै गरी तपाईँको सोसल इन्जिनियरिङ बनाउने सन्दर्भमा पार्टीको गभर्नेन्सलाई कसरी चाहिँ इस्टाब्लिस गर्ने सन्दर्भमा लगायतका विषयहरूलाई कसरी केन्द्रित गर्छ भन्ने सन्दर्भमा यावत विदेश नीति कस्तो बनाउँछ होइन तपाईँको राज्य सञ्चालनको विधिलाई कसरी हेर्छ लगायतका विषयहरूमा कसरी केन्द्रित हुन्छ भन्ने कुरा त्यसपछि मात्रै हामीले हेर्नुपर्ने हुन्छ संवाद गर्दै गर्दा संविधानमा लेखेर नीतिमा लेखेर खासै नै फरक पर्दो रहेछ आज संविधानकै कुरा गर्ने हो भने हाम्रो देशको संविधानकै कुरा गर्ने हो भने पार्टीको विधानको कुरा छोडौँ संविधानको तपाईँहरूको विधानको कुरा छोडेर संविधानकै कुरा गर्ने भने लेख्ने कुरा संविधानमा प्रष्ट रूपमा लेखेको छ भ्रष्टाचार गर्न पाइँदैन आज देशमा सबसे बढी भ्रष्टाचारले व्यतीत छ भने संवाद तपाईँले गर्नुहुन्छ उदाउँदै अन्तर्राष्ट्रिय ट्रान्सपेरेन्सी कम्पनी त भनेर दिइहाल्यो 108 नम्बर छ नेपाल भनेर त्यसरी संवैधानिक निकायमाथि नै आज चाहिँ नि विश्वास गर्दै गयो भने जनताले भनिरहेका छन् चाहे अदालत होस् चाहे अख्तियार होस् चाहे सरकार होस् लगायत संवैधानिक जति पनि निकायहरू छन् तीमाथि पनि विश्वास गर्दै गएको छ कारण एउटै हो संविधान तह लेखेका कुरामा चाहिँ हामीले चाहिँ नि प्रतिबद्ध भएर अगाडि बढ्न सकेनौँ त्यसमा क्वेसन फेरि नेताहरू छन् सत्तामा रहेका व्यक्तिहरू नै छन् देशका जान्ने मान्ने व्यक्तिहरू नै त्यसको विरुद्धमा छन् भने काङ्ग्रेसले नीति लेखेर विधि लेखेर हिजो पनि त नीति थियो नि काङ्ग्रेसमा ठिक कुरा हो तपाईँले भन्नुभयो नीति लेख्दैमा मात्र केही हुँदैन भने नीति भनेको गाइडिङ डकुमेन्ट्स हो संविधान भनेको हाम्रो गाइडिङ प्रिन्सिपल डकुमेन्ट होइन नीति पनि के हो भने नेपाली कङ्ग्रेसले डकुमेन्ट अब सार्वजनिक गरिरहँदा त्यो पनि नेपाली कङ्ग्रेसले अबको दिनमा यसरी अवलम्बन गर्नुपर्छ विभिन्न नीतिहरू भन्ने एउटा गाइडिङ प्रिन्सिपल हो तर मुख्य कुरा के हो फेरि पनि भने अक्षरमा जीवन हुँदैन यो कर्मकाण्ड मात्र यति बुझौँ होइन यसरी बुझौँ त्यसरी पनि नबुझौँ अक्षरमा जीवन हुँदैन अक्षरमा जीवन भर्ने काम भनेको सरकारवालाहरूको हो नै हो संविधान कसले बनायो नेपालका राजनीतिक दलहरूले जनताको प्रत्यक्ष सहभागिताबाट बनायो संविधानमा अब चाहिँ कार्यान्वयनको सन्दर्भमा अगाडि बढाउनको लागि नेताहरू प्रतिबद्ध हुन सकेन सरकारवालाहरू प्रतिबद्ध हुन सकेन विभिन्न संवैधानिक निकायहरू प्रतिबद्ध हुन सकेन र समग्र प्रणाली नै यसप्रति प्रतिबद्ध हुन सकेन भने तपाईँले भनेको जस्तै हुन्छ
तर फेरि पनि नेपाली कांग्रेसको महासमिति बैठकबाट यो बहुप्रत्याशित महासमितिको बैठकको किनभने यो त विधानमा छ महिनाभित्र महासमिति बैठक गरिसक्नुपर्छ भन्ने छ तर हामीले डेढ वर्ष लगाएर महासमिति बैठक गरेर पटक पटक सारेर गरिरहेका छौँ भने यो महासमितिबाट आउने नीतिहरू जुन डकुमेन्ट छ त्यो डकुमेन्ट त एकदम भाइब्रेन्ट खालको हुनुपर्छ भन्ने अबको पुस्ताको अपेक्षा त छ नि त चुनावको बेला पनि ल्याउनुहुन्छ जनतामा हामी यो गर्छौँ त्यो गर्छौँ काङ्ग्रेसले भनेको 5 लाख भन्दा बढी बेला हामी चाहिँ नि रोजगार दिन्छौँ तपाईँको प्रश्न आजसम्म कति दियो त रोजगार दिएको छ एक वर्षमा कतिवटा दियो तपाईँको आधार मान्यो भने 1 लाखलाई रोजगार दिनुपर्छ तपाईँको प्रश्नलाई मैले डिफाई गरेको छैन रिफ्युट पनि गरेको छैन होइन खण्डन गरेको छैन मैले तपाईँको प्रश्नलाई सप्लिमेन्ट गरेको छु कि यो ठाउँमा जिम्मेवार को भइदिनुपर्छ जो जो सरकारवालाहरू छन् उनीहरू नै जिम्मेवार हुन्छ दफाहरू पनि हुनु पर्यो प्रतिबद्ध हुनु पर्यो नेपाली कङ्ग्रेसको अहिले केन्द्रीय कार्य समिति महासमिति बैठकबाट एउटा पारित हुन्छ तर त्यसलाई कार्यान्वयन गर्ने लैजाने सवालमा नेपाली कङ्ग्रेसका 8 तह छन् 8 तहका तत्त्व जिम्मेवार मान्छेहरू नेताहरू कार्यकर्ताहरू सबै जिम्मेवार हुनुपर्छ यो देश कृषि प्रधान देश आज यो देशमा कोही अपमानित छैन कृषकहरू अपमानित छन् कृषि पेसामा लाग्ने अपमानित छन् कृषि मन्त्रालय पनि अपमानित छ स्वयं कृषि मन्त्रीहरूले पनि भनेको यो संवाद पूर्व कृषि मन्त्रीहरूसँग हामीले संवाद गऱ्यौँ सबैले ननुसरने मन्त्रालय कोही छ भने त्यो कृषि मन्त्रालय हो अब यो तपाईँलाई जोड्नु खोजे एउटै हो जसरी चाहिँ किसानहरू आज हामी उकालत गर्दै कृषि प्रधान देश भन्छौँ तर अपमानित छन् तपाईँहरू पनि ठ्याक्कै त्यो डकुमेन्ट आउँछ त्यसको विरुद्धमा तपाईँहरू हिँड्नु यस्तो छ खगेनजी यसमा के छ हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपाल कृषि प्रधान देश भनेर भन्दै आयौँ हामीले तर अपमानितको छ त्यही किसानहरू अपमान कृषि प्रधान देश भन्दै आयौँ हो त्यस्तै तपाईँहरूको पनि जुन नीति आउँछ विधान आउँछ तपाईँहरू भन्नुहुन्छ एउटा कुरा गर्नुहुन्छ अर्को कुरा 42,250 हेक्टर जमिन 42 लाख 250 हेक्टर जमिन छ नेपालको कृषियोग्य जमिन भनेर हामी भन्छौँ यसमा धेरै बहस गर्न खोजेका होइन तर जोडेको त्यसको 50% मात्रै हामीले आधुनिक कृषि प्रणाली अप्नायौँ राज्य त्यो प्रति वफादार भइदियो सरकारवाला निकायहरू त्यो प्रति वफादार भइदिए भने नेपालको 3 करोड जनतालाई सुतेर खान पुग्छ सुतेर मैले तपाईँलाई यो डाटा दिएँ किन किन दिएको भने जुन कुराको नेपालसँग पोटेन्सियलिटी छ नि त्यो पोटेन्सियललाई हामीले आइडेन्टिफाई गर्न सकेनौँ अथवा त्यसलाई हामीले चाहिँ अझ फ्लरिस गर्न सक्नु प्रयास नै गर्न सक्नु भएन म भन्दैछु भएन तपाईँ विचारै छैन जनतालाई एकछिन सुन्नु योगदान दिने एकछिन सुन्नु फ्लरिस गर्न सकेनौँ भने नियति भोग्नु तपाईँहरूले प्रयास गर्नुभयो नियति भोग्नु काहीँ प्रयास गर्नुभएको छ नियति भोग्नु पनि यही सकेनौँ भन्नुलाई त काहीँ प्रयास त गरेको हुनु नियति भोग्नु यो तपाईँहरू भनेर चाहिँ एउटालाई पोइन्ट आउट गरेर अरू चाहिँ 4 फिङ्गर आफैतिर पोइन्ट आउट हुन्छ भने चाहिँ अब एउटा म तपाईँलाई अर्को कुरा पनि भनौँ जस्तो बहस हामी गरिरहेका हुन्छौँ बारम्बार बहस गरिरहेका छौँ नि त तपाईँ हामी पनि बहस सञ्चारकर्मीको पनि त्यत्तिकै दायित्व हुन्छ राज्यको चौथो अङ्गको पनि त्यत्तिकै दायित्व हुन्छ जुन मुद्दाले जनताहरू प्रताडित भइरहेका छन् यद्यपि उठाइराख्नु भएको छ यसमा दुईमा छैन उठाइराख्नु जुन ढङ्गबाट यसले प्रेसराइज गर्नुपर्ने हो राज्यलाई खबरदारी गर्ने कसले जनताप्रति जनतालाई राज्यका मुद्दाहरूप्रति सुसूचित गराउने खबरदारी गर्ने अङ्ग भनेको त चौथो अङ्ग तपाईँहरू नै हो तपाईँहरूले अझ बढी के हुन्छ बहसको केन्द्रित गर्दै गर्दा त्यस्ता खालका व्यक्तिहरूलाई पनि ल्याउनुहोस् जो चाहिँ नीति निर्माणमा बसेका छन् जसले चाहिँ इन्टरभेन्सन गर्ने ठाउँमा छन् जसले चाहिँ वास्तविक रूपमा यसको चाहिँ मर्मलाई बुझेर जनस्तरसम्म यसलाई लान सक्नका लागि भूमिका खेल्न सक्छन् तिनीहरूलाई सार्वजनिक रूपमा दबाव कसरी सृजना गर्न सकिन्छ राज्यलाई यसप्रति कसरी चनाखो बनाउन सकिन्छ भन्ने दायित्व तपाईँहरूको पनि रहन्छ राजनीतिक दलको दायित्व त प्रधान हुने नै भयो किनभने तत्त्व ठाउँमा गएर पोलिसी मेकिङ लेजिस्लेटिभ बडीमा उहाँहरूकै भूमिका रात दिन तपाईँलाई यही प्रश्न गर्छु राज्य किन बनेन जवाबदायी किन भन्नु छैन अझ प्रश्न पार्छ थोरै प्रश्न पार्न दिनु होला हिजो मात्रै चितवनमा चाहिँ नि किसानहरूले आफूले उत्पादन गरेर दुध फाले तपाईँले समाचार सुन्नु भएको छ होला र पत्रकारकै संवाद गर्ने भने कयौँ पत्रकारहरू अहिले बेरोजगार बनेका छन् र सञ्चार माध्यमहरू कमजोर भएका छन् सञ्चार माध्यमप्रति पनि सरकार जवाब दिन्छ यो नियति राज्यले भोग्दै आएको छ लामो समयदेखि किसानप्रति जवाब दिन्छ सुन्नु न म हामी त राति तपाईँहरूकै बारेमा बोल्दैछौँ सुन्नुहोस् न देशकै बारेमा बोल्छु एउटा कुरा के बुझ्नु पर्यो भने मैले बारम्बार भनिरहेको छु यसमा सबै सरकारवालाहरू जिम्मेवार रहनै पर्छ कारण खोज्नु तपाईँहरूले स्थापित हुँदैछ आज होइन मुख्य कुरा त के हो भने सरकारवाला निकाय यसप्रति चिन्तित नभइदिएको हुनाले
विल पावर नभए तपाईले सोच्छु माउन्टेन टेरिटरीको बारेमा कति पटक तपाईले बहस गर्नु भएको छ संचार माध्यमको अवस्था के छ कस्तो छ बहस गर्नु भएको छ विल पावर नभएको हुनाले जस्तो किसानको मुद्दा आउँदै गर्दा त्यो मुद्दा पनि त हामीले उठाइदिने हुन्छ तपाईले उठाउनु हुन्छ किसानको मुद्दा आउँदै गर्दा किसानको मुद्दा मात्र हैन जति पनि मुद्दाहरू छन् ती आउँदै गर्दा सरकारवाला निकायहरूमा विल पावर भएर त्यसप्रति प्रतिबद्ध भइदिएन भने आफ्ना इन्ट्रेस्टहरूलाई प्रायोरिटीमा राखेर ती लार्जर इन्ट्रेस्टहरूलाई सब्ड्यु गर्न अथवा सब्जुकेट गरियो भने हामीले फेरि पनि के हो यो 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 अनिर्णयको बन्दी नै बन्छ त्यही भएर तपाईँको मात्रै अझ तप्रष्ट पारौँ कर्मको मेची र पश्चिम महाकालीबाट चाहिँ नि 17 दिनको यात्रा अझै उनीहरू यात्रामै छन् मिटर ब्याजी पीडितहरू आन्दोलित हुँदै पैदल यात्रा गर्दै चितवन कटेका छन् होइन फेरि यो पहिलोपटक होइन पटक पटक आउँछन् तपाईँहरूलाई चासो छ खगेन्द्रजी एउटा कुरा के बुझ्नु पऱ्यो यसमा भने यो समस्याहरू जीवका तिउ नै छन् जीवका तिउमा रहेका समस्यालाई समाधान गर्नका लागि मैले बारम्बार भनिरहेको छु तपाईँले त्यसैमै केन्द्रित गरिराख्नु भएको छ सरकारवालाहरू भन्दै गर्दा राजनीतिक दल पनि जोडिए सञ्चारकर्मी पनि जोडिए त्यसपछि गएर तपाईँको चाहिँ राज्यका विभिन्न अङ्गहरू जोडिए होइन एकलाई दोषारोपण गरेर अरू चाहिँ मुक्त हुन सक्दैन यो सबैको साझा दायित्वभित्र पर्छ हामीले त्यसरी आफूलाई चाहिँ उभ्याउनबाट चुक्यौँ भने हामी प्रतिबद्ध हुन सकेनौँ भने हामीले त्यसको अनरसिप लग्न सकेनौँ भने मैले फेरि पनि भन्छु मैले चाहिँ मेरो व्यक्तिगत इन्ट्रेस्टलाई व्यक्तिगत चाहनालाई केन्द्रबिन्दुमा राखेर मसँग भरोसा गरेका मेरा मलाई चाहिँ इलेक्ट गरेर पठाएका जनताहरूको भावनाले मैले फेरि सब्ड्यु गरेँ भने सब्जुकेट गरेँ भने अथवा इन्क्रोच गरेँ भने त्यसपछि मैले पाउने भनेको मैले डेलिभर गर्ने भन्ने विषयको मेरो लागि रहन्छ जनताको लागि रहँदैन यही कुरा एक्ज्याक्टली भइरहेको छ त्यस कारणले गर्दाखेरि यसमा चाहिँ कुनै एउटा विशेष राजनीतिक दललाई विशेष राजनीतिक दलको नेतृत्वलाई मात्रै हामीले दोषारोपण गऱ्यौँ र आफू चाहिँ पानीमाथिको ओभानो हुने प्रवृत्तिबाट ग्रसित भयौँ अथवा आफूले त्यहाँ उभ्यायौँ तपाईँहरू यो बहस उठाउनुहोस् राज्यका निकायप्रति हरेक निकायप्रति उठाउनु जनताप्रति खालिकाहरूप्रति जवाब दिनुपर्छ एउटा कुरा के बुझिदिनु पऱ्यो भने अब यो बहस धेरै भए नेपालमा हामीले धेरै बहस काम गर्नुपर्छ त्यही वर्ष भन्दैछु तपाईँले बहसहरू धेरै भए नीतिहरूमा हामीले छलफल गऱ्यौँ यो उत्कृष्ट संविधान देशको हाम्रो देशको संविधान आजको विश्वमा संविधान उत्कृष्ट समावेशी संविधान भन्यौँ 33% महिलाको सहभागिताको सुनिश्चितता गऱ्यौँ आज भारतमा पनि तपाईँको के अरे वुमेनको एमेन्डमेन्ट बिल प्रतिनिधित्वको सन्दर्भमा अहिले पनि पेन्डिङमा छ अस्ति भर्खरै प्रस्ताव त गरेको छ त्यसमा छलफल हुन बाँकी छ होइन वर्ल्डको सबभन्दा ठुलो डेमोक्रेसी तर हामीले सबै जात जाति भाषा धर्म संस्कृति लिङ्ग वर्ण सबैको चाहिँ प्रतिनिधित्वलाई सुनिश्चित गर्दै संविधान बनायौँ नेपाली कङ्ग्रेसले त आफ्नो विधानमै पनि इन्कर्पोरेट गर्यो कि संविधानको जस्तो अनुहार छ संविधान जस्तो छ दस्तावेज त्यस्तै प्रतिनिधित्व नेपाली कङ्ग्रेस पार्टीभित्रको आफ्नो एउटा चाहिँ संरचनामा पनि देखिनुपर्छ भनेर तपाईँको पदाधिकारीमै सहमहामन्त्रीमा 8 क्लस्टरै डिफाइन गर्यो तर यति भनिरहँदा यो कुनै एउटा आत्मसन्तुष्टि गर्व गर्ने ठाउँ रहन्छ तर कार्यान्वयन गर्ने पक्षमा फेरि हामी जिम्मेवार भएनौँ खालि त्यो दस्तावेजलाई हेरेर आफू मख भएर बसेर एक ठाउँबाट मैले हेर्ने र त्यसपछि गएर आफू चाहिँ आत्मसन्तुष्टिको पाटोबाट मात्र ग्रसित हुन थाल्यौँ र त्यसरी उभियौँ भने मुलुक काहीँ पनि पुग्दैन अथवा हामीले बोकेको लार्जर उद्देश्य काहीँ पनि पुग्दैन त्यसैले यो बेला हामीले आफ्ना पर्सनल इन्ट्रेस्टहरू नेपाली कङ्ग्रेसले आफ्नो पर्सनल इन्ट्रेस्ट अहिले सरकारमा छ सरकारको सम्बन्ध ठुलो साझेदारी राजनीतिक दल हो यद्यपि नेतृत्व माओवादीले गरेको छ तथापि जिम्मेवार बनाउने काम त्यसलाई डिरेक्सनलाई नेभिगेट गर्ने काम नेपाली कङ्ग्रेसले जिम्मेवारीपूर्वक लानुपर्छ नेपाली कङ्ग्रेसले अरू अन्य राजनीतिक दलका जस्तो आफूलाई उभ्याउने चरित्रबाट मुक्त भएर आफ्नो जे धरातले यथार्थ छ हिजो बिपी कोइरालाले नेतृत्व गरेको पार्टी जति बेला राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा बिपी कोइराला म त अलि पछिल्लो क्रममा अलिकता यो दस्तावेजहरू पनि तपाईँको पार्टीको चाहिँ महासचिवले बैठक के छलफल हुने चाहिँ आकलन गरेको छ भने सत्ता समीकरण गरेर चाहिँ निर्वाचन नजाने निर्वाचन पद्धतिले चाहिँ परिवर्तन गर्ने यी कुनै ठुला विषय आम जनता लागि होइनन् होइन यस्तो जनतालाई चाहिँ चाहिएको चाहिँ विकास निकास चाहिएको यस्तो छ खगेन्द्रजी हेर्नुहोस् यो सिम्पल कुरा छ तपाईँहरूको प्रधानमन्त्री बन्नुहुन्छ को नेता बन्नुहुन्छ को चाहिँ सभापति बन्नुहुन्छ यो चासो विषय होइन जनता तपाईँ चाहिँ म्याथमेटिक्समा अल्जेब्रामा ए प्लस बीको होल स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भन्ने हामीले चाहिँ एउटा युनिभर्सली प्र्याक्टिस गर्ने एउटा इक्वेसन पढेका हुन्छौँ होइन फर्मुला त्यो के का लागि प्रयोग गरिन्छ भने कुनै एउटा सिम्प्ली कुनै एउटा चाहिँ तपाईँको चाहिँ सवाल भयो सवाललाई सिम्प्लिफाई गर्नका लागि त्यो फर्मुला हामीले प्रयोग गरेर त्यसको समाधानतर्फ जान्छौँ र अन्तिममा उत्तर प्राप्त गर्छौँ हो
त्यो फर्मुला हामीले जसरी एडजस्ट गर्छौँ त्यो एडजस्ट मैले कसरी एडजस्ट गर्छु भन्ने कुरा म मान्ने हित भयो। मैले एडजस्ट गरेर ढङ्गले गरेँ भने त्यसको उत्तर गलत आउँछ। तपाईँले त्यसको एडजस्टमेन्ट त्यो फर्मुलाको प्रयोग सही ढङ्गले गर्नुहुन्छ भने सही उत्तर आउँछ। अब यहाँ आयो कुरा, नीति हामीले राम्रो बनाउला अति जस्तो तपाईँ जस्तो फर इक्जाम्पल निर्वाचन प्रणालीको कुरा छ, निर्वाचन प्रणालीको विषयमा त हेर्नुहोस् महत्त्वपूर्ण ढङ्गले मैले फेरि पनि इन्सिस्ट गर्नै पर्ने हुन्छ, यहाँ चाहिँ बडो जोडतोडका साथ भन्नै पर्ने हुन्छ र विभिन्न फोरमहरूमा भन्दै आएको छु, निर्वाचन प्रणाली हामीले फेर्नै पर्छ। समानुपातिक समावेशी सहितको प्रत्यक्ष निर्वाचित व्यवस्था प्रणाली हामी चाहिँ व्यवस्थामा ल्याउन सक्छौँ यदि हामी वास्तविक रूपमा यसमा चाहिँ जिम्मेवार हुन सक्यौँ भने त्यो सम्भव छ, सम्भव छ। जस्तो उदाहरणको लागि बङ्गलादेशको इलेक्सन हेर्नुहोस्, 300 तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित हुन्छ, 350 त्यहाँको चाहिँ के अरे नेसनल एसेम्ब्ली हुन्छ, 350 तपाईँको चाहिँ त्यो एसेम्ब्लीमा फेरि बङ्गलादेश हाम्रो जस्तो बाई क्यामेरल होइन युनि क्यामेरल हो र 50 महिलालाई सुरक्षित हुन्छ त्यो प्रोपोर्सनबाट आइहालेँ। मैले किन निर्वाचन प्रणालीलाई सुधार्नुपर्छ, अहिले जुन कोएलेसनको कुरा आइराखेको छ नि, जुन कोएलेसनका लागि नेपाली कङ्ग्रेसले पनि धेरै गाली खाएको छ, माओवादीले पनि धेरै गाली खाएको छ, यो कोएलेसन गर्ने एउटा पद्धतिबाट मुक्त भइन्छ एउटा कुरा। दोस्रो कुरा, यसलाई अझ सुधार्नका लागि थ्रेस होल्डको कुरा चाहिँ हामीले 3% राखेका छौँ, त्यसलाई बढाएर 10% बनाइदिउँ। 10% जुन पार्टीले थ्रेस होल्ड ल्याउँछ कटाउँछ त्यो चाहिँ राष्ट्रिय पार्टी हुन्छ र प्रतिनिधित्व एवं रीतिले हुन्छ भन्दै गर्दा त मलाई लाग्छ दुई दलमा स्वतः गइहाल्छ सबै समस्याहरू चाहिँ नि सर्ट आउट हुन्छ नि तपाईहरुको बुझाइ होला। सर्ट आउट शेखर गोरेले पनि यो सब बात गर्नुभएको छ, सुन्नु न सर्ट आउटको कुरा गरिरहेको छैन मैले, सर्ट आउट गर्नलाई समाधान हुन्छ, मदत पुर्याउँछ, यसले चाहिँ एउटा इँटा थप्ने काम गर्छ, निर्वाचन प्रणाली मात्र होइन नि त। फेरि यो तपाईहरुको अर्को भरमा जनता, सुन्नु न सुन्नु न अर्को भरमा तपाईहरु एकछिन सुन्नु न कृपया, निर्वाचन प्रणाली मात्र सुधारेर समाधान हुन्छ भन्ने कोणबाट हामीले व्याख्या गर्यौँ भने त्यो गलत हुन्छ। मैले भन्दैछु तपाईँलाई यो एउटा इँटा थप्ने सुधारको पक्षमा एउटा इँटा थप्ने काम हुन्छ, तर फेरि पनि के हो भने जति बनायौँ जति पद्धति बनायौँ जति पोलिसी बनायौँ जति कुराहरू हामीले लेख्यौँ जति सङ्घर्षबाट उपलब्धिहरू प्राप्त गऱ्यौँ भनेर आत्मसमीक्षा गरिरहँदा ती कुराहरूको अपनत्व गरिरहँदा हामी चाहिँ निर्णय प्रक्रियामा हामी चुक्यौँ, सही ढङ्गले छातीमा हात राखेर देश र जनताप्रति उत्तरदायी भएर निर्णय गर्नबाट चुक्यौँ भने फेरि पनि नियति त्यही भोग्नुपर्छ। एउटा उदाहरण काङ्ग्रेसको पछिल्लो समय घटना दिउँ, लुम्बिनी प्रदेशमा चाहिँ नि तपाईँहरूले उद्योग मन्त्री सिफारिस गर्नुभयो सरोज कुमार थापा, सरोज राणा पनि भनिन्छ। हामीले पटक पटक यो संवादमा यस्ता विवाद व्यक्तिलाई किन बनाउनु भयो काङ्ग्रेसले सोध्यौँ, यो भन्दा भन्दै पनि तपाईँहरूले चाहिँ नि के बनाउनु उहाँलाई मन्त्री बनाइ छोड्नुभयो। लास्टमा अन्त्यमा उहाँको संवाद कहाँ घुम्यो भने उनी शक्ति केन्द्रका चाहिँ प्रभावशाली व्यक्ति हुन्, अझ भन्नैपर्दा डाक्टर आज राणासँग उहाँको निकटतम सम्बन्ध छ, त्यस कारणले गर्दा उहाँले यो प्राथमिकता पाएन सम्वाद बाहिर हामीले पटपट सम्वाद गऱ्यौँ यस्ता व्यक्तिलाई माथि उठाउनु हुँदैन, उहाँका घटनाक्रम विगतमा चाहिँ नि राम्रो छैन तपाईँहरू पनि यस कुरा अब यसरी बुझौँ, अब नीति निर्वाचन परिवर्तन गरेर हुन्छ त भने अब यसरी बुझौँ, कुनै एउटा व्यक्ति विशेषलाई लगेर छलफललाई केन्द्रित गर्दै गर्दा त्यसको व्यक्ति गलतलाई गलत भन्ने तपाईँहरू भन्ने तर सुन्नु न एकछिन, अर्को त्यसो अर्को पनि उदाहरण दिउँ, भन्ने अर्को पनि उदाहरण दिन्छु एकछिन कृपया, गत वर्ष मात्र निर्वाचनमा पराजित भएका, म थोरै जोडिहाल्छु, गत वर्ष मात्र निर्वाचनमा पराजित भएका कृष्ण प्रसाद सिटौला तपाईँहरू जबरजस्ती फेरि कहाँ ल्याउनु भयो राष्ट्रसभामा ल्याउनु भएको छ, अझ सम्वाद यहाँसम्म आउँदैछ, राष्ट्रसभाको अध्यक्ष पनि उहाँलाई बनाउने सम्वाद आउँदैछ, अनि तपाईँहरू कुरा गर्नुहुन्छ निर्वाचन प्रणाली यसो गरौँ त्यसो गरौँ, हारेकालाई पनि तपाईँहरूले कहाँबाट च्याप्ने कसरी ल्याउने भने तपाईँहरू चाहिँ पहल गर्नुहुन्छ, भ्रष्ट व्यक्तिहरूलाई चाहिँ किन चाहिने बसलाई, सुन न मेरो भनाइको तात्पर्य तपाईँले अलिकता फरक ढङ्गले तपाईँले भन्नुभयो नि त निर्वाचन बुझिदिनु सर्ट आउट गरौँ, सुन्नु न मैले के भनिरहेको छु यो नै पुरा होलसम यसको चाहिँ यो ट्रबल सुट हो भन्ने तपाईँहरू यहाँ सोचिनुहोस् के भन्नुहोस् त्यहाँ जानुभन्दा पहिला यहाँ सुन्नु न ठिक छ बाबा, मैले के कृष्ण प्रसाद सिटौला ल्याएको कुरामा अथवा उहाँले आफै सबभन्दा पहिला त उहाँ जतिको एउटा अजङ्गको व्यक्तित्व नेपालको शान्ति प्रक्रियाको नायकत्व गरेको व्यक्तित्व उहाँले त म यो प्रक्रियामा सहभागी हुँदैन मलाई त जनताबाट अस्वीकृत गरिसकेपछि सुन्नु न मेरो कुरा एकछिन, उहाँले अस्वीकृत भइसके पश्चात उहाँले आफै नैतिकता प्रस्तुत गर्न सक्नु पर्थ्यो, चुक्नु भयो, मैले यो विभिन्न गणतन्त्र ल्याउनुमा ठुलो योगदान छ यति पनि बुझ्नु, विभिन्न सार्वजनिक मञ्चमा पनि भनेको छु, विभिन्न सार्वजनिक कार्यक्रम बसमा पनि भनेको छु, मस्यौदा समितिको उहाँ चाहिँ त्यति तत्कालीन सभापति पनि हुनुहुन्छ, पृष्ठभूमिमा जान जरुरी छैन त्यो सबैले बुझेको छ, शान्ति प्रक्रियाको नायकत्व भन्ने नायक भन्ने शब्द मैले त्यत्तिकै गरिरहेको छैन, प्रचण्डलाई सबभन्दा पहिला टेबलमा ल्याएर कुरा गराउनलाई
क्ल्याडेस्टन होस् या ओभर्टली होस् दुवै तौरबाट महत्त्वपूर्ण उहाँले चाहिँ आफू चाहिँ वास्तविक रूपमा कृष्णकै भूमिका निर्वाह गर्नुभएको त्यो बेला. तर फेरि पनि के हो भने उहाँ जतिको व्यक्ति प्रहार गर्नुभयो, उहाँ जतिकै व्यक्ति प्रहारको कुरा भयो, प्रहार होइन, प्रहार भनेको घटनाक्रमले हो नि त, घटनाक्रमले हो. हिजो राम्रो गरेको व्यक्तिले आज राम्रो गर्छ भन्ने छैन, होइन, उसको उसको चाहिँ विवेकमा उसको भ्रममा डिपेन्ड हुने कुरा हो. मेरो कृपया जवाब त सकिँदैन, मैले एउटा अर्को सन्दर्भ जोड्नु खोजेँ, त्यही भएर तपाईँले रोकिहालेँ. आज हामी प्रजातन्त्र कुरा गर्दैछौँ, हुँदाहुँदै समाजवाद लगायत हामी सबै कुरा गर्छौँ अहिले, र लोकतन्त्र गणतन्त्र कुरा गर्छौँ. अब सबै भाष्यको चाहिँ संवाद गर्ने हो भने अझ लोकतन्त्र गणतन्त्र भनेको त जनताको सर्वोपरि, जनतालाई जहाँ सर्वोपरि मानिन्छ. अब अहिले तपाईँका चाहिँ नि यो सरकारका मन्त्री प्रकाश ज्वाला, हामीले त सुरुवातदेखि नै भनेका थियौँ उहाँले त्यो घटनाको जिम्मेवारी लिनुपर्छ, निर्णायक उहाँ हो, उहाँ चाहिँ नि मन्त्रीले उहाँले पहिले नै सतर्कता अप्नाउनु पर्थ्यो, किन जानुभयो भनेर चाहिँ हामीले यो संवाद गर्दै आएका थियौँ. अन्तत अध्ययनले पनि उहाँलाई दोषी ठहरायो, यसका बावजुद पनि उहाँले चाहिँ अहिलेसम्म एक शब्द बोल्नु भएको छैन, राजीनामा पनि दिनु सक्नु भएन. उहाँले त त्यतिखेरै राजीनामा दिनुहोस् किनकि जब जनता सर्वोपरि भन्छ कि त दुईजना युवकको चाहिँ मृत्यु हुँदाखेरि उहाँले तत्कालै राजीनामा दिनुपर्थ्यो. खगेन्द्रजी, उहाँसँग त्यो नैतिकता हुनु पर्थ्यो, म त्यो जिम्मेवारीमा हुन्थ्यो, त्यस्तो खालको मैले सूचना प्राप्त गरिरहेको थिएँ भएन म जाँदैन थिएँ. एउटा एकछिन मेरो जवाब सुन्नुहोस्, एकछिन जवाब सुनिदिनुहोस् न कृपया. जाँदैन थिएँ म, गइहालेँ भने पनि त्यो अवस्थासम्म सिर्जना नहुनका लागि प्रयत्न गर्थेँ. ल ठिकै छ, त्यो घटना घटिसक्यो होइन, ठिकै त के हुन्थ्यो, घटना चाहिँ घट्यो, दुर्भाग्य घटना, दुःखद घटना हो, दुर्भाग्यपूर्ण अवस्था हो. मृतक आत्माहरूप्रति मेरो एकदमै संवेदना, के अरे श्रद्धाञ्जलि छ, परिवारप्रति संवेदना छ. संयोगवश दुर्भाग्यवश मेरो जिल्लाको एकजना भाइ पनि त्यसमा पर्नुभएको छ, वीरेन्द्र शाह, वीरेन्द्र शाह होइन. त्यस कारणले गर्दाखेरि यदि घटना घटिहाल्यो थियो भने म इन्स्ट्यान्टली म राजीनामा दिन्थेँ, किन मेरो नैतिक जिम्मेवारीभित्र पर्थ्यो. पद जनताको अगाडि त्यो पदको गरिमा के हो भन्ने कुराको दृष्टान्त देखाउनलाई म उद्धत रहन्थेँ. तर उहाँ मन्त्रीले गर्नु भएन, त्यो उहाँको पाटो भयो. फेरि चाहिँ सुन्नु न, सुन्नु न मेरो कुरा, अब धेरै लामो कुरा बसै छैन नि, मैले भनिसकेँ त जवाब. यसको जवाब के हो भने सदनमा बोल्नु पर्यो, यसका बावजुद पनि दिएन ल, म भन्दैछु त तपाईँलाई, त्यो उहाँमा डिपेन्ड हो, उहाँले चाहिँ कसरी आफूले चाहिँ त्यो घटनाक्रमलाई लिनुभएको छ, कसरी नैतिकता त्यसैले त भन्दैछु. सरकारवाला मैले बारम्बार यत्रो हामी एक घन्टाको बहस गऱ्यौँ, एक घन्टाको बहसमा कुनै पनि ठाउँमा नेता सच्चिनु पर्दैन भनेर मैले बोलेको छैन, सच्चिनु पर्छ. हस्, अब यहीँ रोक्नु चाहे, त्यति मात्रै होइन, समग्र प्रणाली राष्ट्र र जनताप्रति उत्तरदायी बनाउनका लागि यसको चाहिँ जुन रथमा चढेर जो यसलाई रथ हाँकिरहेको छ नि, त्यो व्यक्ति सबैभन्दा बढी कृष्णप्रसाद भट्टराईको जस्तो गुण भएको, बिपी कोइरालाको जस्तो गुण भएको, त्यति मात्र होइन, अन्य अजङ्गका व्यक्तित्वहरू जो राष्ट्रप्रति वफादार भएर आफूलाई उभ्याएका नेताहरूको इतिहास हेरे हुन्छ, उहाँहरूको गुण भएको नेता चाहिएको छ, नेतृत्व चाहिएको छ. त्यस कारण यो यतातर्फ नेपाली कङ्ग्रेसको महासमिति बैठकबाट ती कुराहरू निर्दिष्ट रूपमा सबैले त्यो पाठ सिक्ने गरी यो महासमिति बैठक सम्पन्न शुभकामना दिन चाहन्छु. र यहाँलाई पनि धन्यवाद, तपाईँले चाहिँ महासमिति बैठकको शुभकामना छ, र यो प्रजातन्त्र दिवसको पनि शुभकामना, यो समय संवादको लागि पनि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु. नमस्कार. नमस्कार, धन्यवाद. दर्शकबिन, आजको संवाद प्रजातन्त्र दिवसमा केन्द्रित रह्यो, र काङ्ग्रेस महासमिति बैठकमा चाहिँ केन्द्रित रहेर संवाद गऱ्यौँ. नीति महाधिवेशन सम्पन्न गरे मात्र भएन, नीति र विधि अनुसार चाहिँ नेता कार्यकर्ताहरू अगाडि बढ्न सक्नु पऱ्यो, र प्रजातन्त्रको मकसद के थियो अझै पनि यसको पूर्ण रूपमा चाहिँ जनताले चाहिँ अनुभूति गर्न पाएका छैन. आज देशमा गणतन्त्र छ, यसको अनुभूतिको लागि हामी सबै व्यवहारता परिवर्तन भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु. नमस्कार.